यम ब्रह्मा वरुणेन्द्र रुद्र मर्त स्तुवन्ति दिव्ये स्तवै वेदे सांग पदो क्रम पनिषदै गायन्ति यम समगः ध्यानावस्थित तन्रतेन मनसा पश्यन्ति यम योगिनो यश्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमत्सचंदन सर्चितो ज्वलापु शुक्रांबरा मल्लिका मालांकृत कुंडला प्रवील सन्मुक्ता वलिशोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मुखम करोति वाचालं पंगु लघ्यते गिरिम यत्कृपा तमः वंदे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्म प्रसादादाद् वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जये मुदीरय। या कुंदेन्दु तु सारहार धवला या शुभ्रवस्तावृता या वीणावरण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रवृत्ति देवै सदा वंदिता सामा पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। अथ त्रयो विशो अध्याय। कुमार जी आज्ञा गर्नु छ अगस्त मुनि नवराज ब्राह्मण पिता को खबर गर्न गएपछि नवराज की स्त्री चंद्रावती ले सासु गोमासित भनिन्, हे माता म माइत नगएको धेरै दिन भयो, यहाँ खाना अन्न छैन, ल्याउन लुगा छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने, अतः म केही दिन माइत जान्छु, तपाईले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला, तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला, म गएपछि एक पेट पाल्न तपाईलाई पनि कठिन हुने छैन, अतः म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्ष कि हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्, छोरा बुहारीले पनि छाडेर गए, म यस्तो अवस्थामा परे, धिक्कार रहेछु, उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर मैले जानिन, मेरा अपराध क्षमा गर, हे शम्भु हजुरलाई कोटी कोटी नमस्कार छ, अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाई जस्तै भएर हिँड्न लागिन्। यो कुरो कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे ना त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन, मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि, आज्ञा भए स्वस्थानी परमेश्वरको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि सप्त ऋषिहरूलाई डाकी तिमीहरू मर्त्यल मण्डलमा जाओ र चन्द्र ज्योतिको नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई स्वस्थानी परमेश्वरको व्रत गराए आओ, यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्त ऋषिहरूले हवस् भनेर मर्त्य मण्डलमा पुगे। चन्द्र ज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनी सोधेर गोठालाहरूले यस चन्द्र ज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यही गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्त ऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्त ऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिर्कामा बसाली, हे ऋषिश्वर म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो भने आज्ञा होस् भनिन्। र सप्त ऋषिहरू भन्दछन्, हे गोमा तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्तानी परमेश्वरीको व्रत गराउन आयौ, अब तिमी एकाग्र भएर सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्यकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 78 रोटी 78 अक्षता 78 जाति जातका फूल र नाना उपचार गरी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराए। रक्तचन्दन श्रीखण्ड सिन्दूर पुष्पमाला वस्त्र धूप दीप र नैवेद्य मेवा मिष्टान्न कस्तुरी भेटी चढाई स्वस्तानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु, आफ्ना खाट उइटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामनाले व्रत गरेको छ मेरो आमुख कामना सिद्ध होस् भनेर अर्घ्य दिई जप ध्यान स्तुति गर्नु। श्री स्वस्तानी परमेश्वरी भने कि कस्ता छिन् भने हे गोमा ब्राह्मणी ध्यान पूर्वक सुन। सुवर्ण वर्ण दीप्ता भाम त्रिनेत्राम कमलाननाम सिंहासनम सीमासीनाम सर्वलंकार भूषिताम नीलोत्पल धराम वामे दक्षिणे वरदा शुभाम खड्ग चर्म धराम तो धर्म वाम दक्षिण यो क्रमाम चतुर्भुजाम चमाम तत्र पूजये दृश केतुनाम एवं ध्यात्वा महादेवी स्वस्तानी जगदीश्वरी। अर्थात पीत वर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी तीन नेत्र भएकी कमल पुष्प झैं मुखमण्डल भएकी नाना अलंकार पहिरी सिंहासनमा बसेकी खड्ग चर्म र नीलोत्पल लिएकी चार बाहु भएकी यस्ती श्री स्वस्तानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यस्ती स्वस्तानी परमेश्वरीको ध्यान गरे निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्ते स्तु जगन्माता स्वस्तानी सर्वमङ्गले तव प्रसादाद देवेशी व्रतपूर्ण तवाज्ञाय। हे जगन्माता सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी हे स्वस्तानी परमेश्वरी हजुरको कृपाले मेरो व्रत पूरा होस् भनी प्रसाद झिक्नु र 78 आठ रोटी आठ अक्षता आठ बेनी पुष्प आठ पान आठ कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु
पुरुष नभए छोरालाई र छोरा नभए मि छोरालाई दिनु, मि छोरा पनि नभए मेरो आमु कामना सिद्ध होस् भनेर गङ्गामा बगाइदिनु र सय रोटी आफूले फलाहार गरी रात्रिमा जागराम बस्नु। हे गौमा, यति गरेपछि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएथिन्। अब हामी जान्छौँ। यति सप्त ऋषिहरूले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिवर हो, म यस्ती पापिनीका घरमा केही छैन, केले आतिथ्य गरौँ। पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। सप्त ऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि सातवटा सुनका कौडी आफूहरू बसेको पिराका मुनि छोडेर गए। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्मे कुमारस्थ सम्वादे श्री स्वस्तानी परमेश्वर व्रतकथायाम सप्त ऋषि व्रतोपदेश नाम त्रयो विषम अध्याय।